फिलिपी 2को 17 पदलाई हामी सिक्दैछौँ आज। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तर यदि तिमीहरूको विश्वासको बलिदान र सेवामा म अर्पित हुन्छ भने म आनन्दित हुन्छु र तिमीहरू सबैसँग रमाउँछु। औ यस्तै किसिमले तिमीहरू पनि आनन्दित हौ र मसँग रमाऊ। सो हिजो हामीले 16 पदलाई पढ्यौँ कि जीवनको वचन पौलको दौड चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको दौड चाहिँ पौलको रेस चाहिँ के थियो भने जीवनको वचन देखाउनु चाहिँ उसको लागि एउटा रेस थियो। सो हामी हरेक एकवटा दौडमा दौडिँदैछौँ अनि त्यो दौड हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। पौलले आफ्नो दौड के हो भन्ने कुरालाई बुझेको थियो, दौडको कायदा कानुनलाई पनि बुझेको थियो। एउटा दौडमा दौडिने बाइबलले भन्छ कि एउटा दौडमा दौडिने मान्छे चाहिँ हरेक कुरामा संयमी हुन्छ, उसले आफूलाई डिसिप्लिन गर्छ, उसले आफूलाई ट्रेन गर्छ। अनि हामीले पौलको लाइफलाई अनि पौलले तिमोथीलाई सिकाएको एउटा ख्रिस्टको सेनामा भर्ती भएको सिपाही चाहिँ कसरी आफैलाई अरू कुराहरूमा शारीरिक कुराहरूमा आफैलाई इङ्गेज गर्दैन भन्ने कुरालाई हामीले हिजो सिकेका थियौँ। अनि हामी पनि दौडिँदैछौँ, यो दौडलाई जारी राख्न जरुरी छ। अनि यो दौडिँदै गर्दाखेरि चाहिँ के भइरहेको छ त यहाँ उसले भन्दैछ, त्यो दौडिँदै गर्दाखेरि उसले भन्दैछ, तर यदि तिमीहरूको विश्वासको बलिदान र सेवामा म अर्पित हुन्छु भने म पनि आनन्दित हुन्छु भनेको छ है। Even if I am to be poured out as a drink offering upon the sacrificial offering of your faith, I am glad and rejoice with you all. Likewise, you should also be glad and rejoice with me भन्दैछ। सो पौलले भन्दैछ म चाहिँ एउटा ड्रिङ्क अफरिङ जस्तै प्रभुलाई अफरिङ्सहरू चढाउँदै गर्दाखेरि उनीहरूले प्रभुलाई ड्रिङ्क अफरिङ पनि चढाउने गर्थ्यो अनि त्यसरी प्रभुलाई पुज्ने गर्थ्यो। यूहन्नाको किताब 8 अध्यायमा सायद हामीले गएर हेऱ्यो भने प्रभु यीशु ख्रीष्ट एउटा फिस्टमा जानु भएको छ। अनि त्यो फिस्ट चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ त्यो फिस्ट चाहिँ फिस्ट अफ हनुका थियो। अनि हनुकाको फिस्टमा चाहिँ जहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट 8 अध्यायमा होइन 7 अध्यायमा जीवनको नदीको कुराको विषयमा बात गर्नु भएको छ 7को 38 पदमा। अब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा यीशु उभिएर यसो भन्ने कराउनु भयो, कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्छ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जीवनको खोलाहरू बगी निस्कनेछ। सो यो एउटा अफरिङ थियो। अनि यो अफरिङमा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ यो फिस्टमा चाहिँ उनीहरूले यसलाई चाहिँ फिस्ट अफ द डेडिकेसन अफ द टेम्पल भन्थ्यो। जब नहेमिया अनि उसको मित्रहरूले त्यो टेम्पललाई फेरि रिबिल्ड गरिकन डेडिकेट गरेको थियो, त्यो एजरा यरुबाबेल प्रोफेट जेरुबाबेलको समयमा। अनि त्यो जकरियाको किताब हामी 4 अध्यायमा हामी भेटाउँछौँ त्यो कुरालाई लेखेको। 4 अध्यायको सायद 12 होला, तिम्रो सुरुवातको दिनलाई तिमीले निम्न नठान भनेर 4को 12 हो कि कतिको चेक गरिहाल्नु त्यसलाई पनि, सो द्याट हामी एक्युरेट होस् यो कुरामा। तपाईँले चाहिँ मलाई भेट्नु भने कसैले मलाई रेफरेन्स गरिदिनुहोस् है। तिम्रो डु नट डिस्पाइज य हम्बल बिगिनिङ भनेको छ परमप्रभुको 7 आत्माको कुरा लेखेको छ त्यो पर्टिकुलर भर्समा। 4 अध्यायको 10मा यो कामको क्षुद्र हिसाबले भएको सुरुलाई तुच्छ ठान्नेहरू रमाउने छन्। औ यरुबाबेलको हातमा तिनीहरूले साहुल देख्नेछन्। सो यहाँ चाहिँ के थियो भने नि यहाँ यो ठाउँमा यो पर्टिकुलरली यो च्याप्टर्समा हामी के देख्छौँ भने त्यो टेम्पल रिबिल्ड भएको कुरालाई देख्छौँ। अनि त्यो टेम्पललाई जब उनीहरूले रिडेडिकेट गर्यो, त्यो रिडेडिकेसनदेखि चाहिँ उनीहरूले एउटा फिस्टलाई फलो गर्दै थियो। अनि त्यो फिस्ट चाहिँ बाइबलमा कतिवटा यस्तो फिस्ट छ जो चाहिँ परमेश्वरले ठहराउनु भएको फिस्ट थिएन, जस्तो कि पुरिम परमेश्वरले ठहराउनु भएको फिस्ट थिएन। तर त्यो फिस्ट चाहिँ परमेश्वरले विजय दिँदाखेरि चाहिँ उनीहरूले यहुदीहरूले इजरायलीहरूले अथवा मोर्दकै अनि रानी एस्तरले स्थापित गरेको थियो। त्यसरी नै यो फिस्ट पनि एउटा फिस्ट छ जो चाहिँ यसलाई चाहिँ हनुका भन्छ। अनि हनुका भनेको चाहिँ फिस्ट अफ द डेडिकेसन अफ द टेम्पल। त्यो टेम्पलको डेडिकेसनको फिस्टमा प्रभु यीशु ख्रीष्ट पनि जानुभएको छ। अनि यहाँ भन्दैछ चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा यसो उभिएर यसो भन्ने कराउनु भयो, कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्छ धर्मशास्त्रले भने अनुसार
यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगेर निस्कन्छ। सो हामीलाई चाहिँ हाम्रो अन्तस्करणबाट चाहिँ जिउँदो पानीको अघि हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ वर्ड अफ लाइफ 16 पदमा होइन, होल्डिङ फास्ट टु द वर्ड अफ लाइफ, जीवनको वचन भनेर 16 पदमा भनेको छ, फिलिपी 2 को 16 पदमा। अनि 17 पदमा चाहिँ म चाहिँ एउटा ड्रिङ्क अफरिङ जस्तै पोखिँदैछु भनेको छ पावलले। पोखिँदैछु भनेको चाहिँ त्यो चाहिँ के हो भने फेरि त्यो चाहिँ रिभर अफ लाइफ हो, त्यो चाहिँ जीवनको खोला हो। अनि ड्रिङ्क अफरिङ ल अनुसार पनि ड्रिङ्क अफरिङ चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ ड्रिङ्क अफरिङमा चाहिँ उनीहरूले प्रभुलाई दाखरस चाहिँ उनीहरूले एउटा पर्टिकुलरली एउटा ठाउँमा, एउटा असाइन ठाउँमा उनीहरूले गइकन दाखरसलाई पोखाउने गर्थ्यो। त्यो चाहिँ के हुन्थ्यो? ड्रिङ्क अफरिङ थियो। अनि यो हनुकाको चाडमा पनि के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले पानी ल्याइकन त्यो पानीलाई उनीहरूले के गर्थ्यो? पोखाउने गर्थ्यो। उनीहरूले त्यो पानीलाई पोखाउने गर्थ्यो। अनि त्यो पानीलाई पोखाउँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यो पुजारीले जब त्यो ल्याएर पोखाउँथ्यो त्यहाँदेखि एउटा सिजन मार्क गर्थ्यो, उनीहरूले एउटा सिजनलाई सुरु गर्थ्यो। तर अब त्यसको त्यो हनुकाको विषयमा म तपाईँलाई कुनै दिन एक्सप्लेन गर्छु। तर अहिले चाहिँ हामी के हेर्दैछ भने ड्रिङ्क अफरिङ भन्ने कुरालाई हेर्दैछौँ, पावलले भन्दैछ है। सो ड्रिङ्क अफरिङ उनीहरूले के गर्थ्यो? चढाउने गर्थ्यो प्रभुलाई। अनि पावलले भन्दैछ म आफै पनि एउटा ड्रिङ्क अफरिङ जस्तै। अनि यो ड्रिङ्क अफरिङ चाहिँ के हो भन्दाखेरि चाहिँ सेक्रिफिसियल अफरिङ पनि हो। 17 पदलाई म फेरि पढ्छु। त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, तर यदि तिमीहरूको विश्वासको बलिदान र सेवामा म अर्पित हुन्छ भने पनि म आनन्दित हुन्छु र तिमीहरू सबैजनासँग रमाउँछु। सो के भन्दैछ? यो एउटा विश्वासको बलिदानमा एउटा सेक्रिफिसियल अफरिङको कुरा गर्दैछ। अनि परमेश्वरको वचन अनुसार त्यो अफरिङ हुन प्रभुले हामीलाई सिकाउनु भएको छ। पहिलो यूहन्ना 3 अध्यायको 16 पदमा, पहिलो यूहन्ना 3 अध्यायको 16 पदमा के भनेको छ? By this we know love, that he laid down his life for us, and we ought to lay down our lives for our brothers. So यहाँ के भन्दैछ? यसरी हामी प्रेमलाई जान्न सक्छौँ कि जसरी परमेश्वरले हाम्रो निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभयो, हामीले पनि हाम्रो आफ्नो दाजुभाइहरूको लागि आफ्नो प्राणलाई अर्पण गर्नुपर्छ। सो यो चाहिँ इट इज अ सेक्रिफिसियल अफरिङ। मतलब आज सेक्रिफिसियल अफरिङ पावलले आफैलाई एउटा उदाहरणको रूपमा देखाउँदैछ। उसले आफैले एउटा बलिदान स्वरूप दिइरहेको छ। तर प्रभुले भन्नुभयो नि हामीलाई, प्रभुमा रहन्छु भन्नेहरूले चाहिँ प्रभुको चालमा हिँड्नु पनि पर्छ भनेको छ। पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा। अनि यूहन्ना 13 को 15 मा भन्नुभयो, मैले जे गरेँ तिमीहरूले पनि गर। प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूको खुट्टालाई धुनुभयो। अनि उहाँले भन्नुभयो, तिमीहरूले पनि त्यसै गर, तिमीहरूले मलाई गुरु भन्छौ र भाइ भन्छौ, अनि त्यो तिमीहरूले सही भनेको, तर हेर त मैले तिमीहरूको खुट्टा धोएको छु, तिमीहरूले पनि गर भनेकन प्रभुले उनीहरूलाई सिकाउनु भयो। अनि 1 जन च्याप्टर 2 verse 6 मा के भनेको छ भन्दाखेरि चाहिँ, यदि म प्रभुमा रहन्छु भनेर कुनै मान्छेले भन्छ भने चाहिँ ऊ प्रभुको चालमा पनि हिँड्छ। मतलब प्रभुमा म प्रभुमा छु त अब सबैले भन्छ, भाग दिन्छ, तर प्रभुको चालमा यहाँ पावलले आफ्नो जीवनमा एउटा त्यो उदाहरणलाई देखाउँदैछ। यीशु ख्रीष्ट उसले भनेको छ कि अब म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा जुन गलातीमा भनेको छ, त्यो कुरा चाहिँ उसको लाइफमा देख्दैछ। सो यो चाहिँ पावललाई एक्जर्ट गरेको होइन, तर ऊ एउटा उदाहरण भइरहेको। उसले यीशु ख्रीष्टलाई पछ्याइरहेको थियो, अनि यीशु ख्रीष्टको कदमहरूमा उसले टेक्दै जाँदैछ। अथवा अर्को शब्दमा भन्नु भने चाहिँ त्यो फर्स्ट फ्रुट, पहिलोटै फलको ठाउँमा पावल पनि आउँदै थियो होइन। प्रभु यीशु ख्रीष्टलाई फर्स्ट फ्रुट भनिकन बाइबलमा बताएको छ। मरेकोहरूबाट पुनरुत्थान हुनुहुनेमा उहाँ चाहिँ पहिलोटै फल हुनुहुन्छ। अनि याकुब 1 को 17 पदमा हामी सधैँ सिक्ने गर्छौँ कि प्रभुले हामीलाई त्यो फर्स्ट फ्रुटको काइन्ड हुनलाई, किसिम हुनलाई बोलाउनु भएको छ। अनि यहाँ हामी पावलको लाइफलाई देख्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि पावल आफै पनि त्यो फर्स्ट फ्रुट, पहिलोटै फल, अगौटे फलको कुरामा पार्टिसिपेट गर्दै थियो। उसको सेक्रिफिसियल लाइफ थियो, उसको जीवन चाहिँ उसले एकदमै बलिदान स्वरूप जीवनलाई जिएको थियो। अनि त्यो चाहिँ नि द्याट इज द रेस। वास्तवमा दौड चाहिँ त्यो हो, दौडलाई सिद्ध्याउनु भनेको चाहिँ त्यो दौड सुरु त गर्यो,
सुरु गर्छौँ हामी धेरैपल्ट, तर सिद्ध्याउने ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ हाम्रोमा सेक्रिफिसियल अफरिङ, एउटा बलिदान स्वरूप आफूलाई दिने भन्ने कुरा हाम्रो लागि चुनौतीपूर्ण हुन्छ। अब यो कुरालाई म तपाईँहरूसँग भन्न सक्छु, किनभने हामी सेवाकाईमा जब थुप्रो अनुभवहरूलाई हामीले ल्याउँछौँ जीवनमा, हामी अनुभवी हुन्छौँ, हाम्रो उमेर पनि बित्दै गएको हुन्छ, हाम्रो हातको समय पनि सकिँदै गएको हुन्छ। अनि त्यति बेला चाहिँ हाम्रोमा के टेन्डेन्सी हुन्छ भन्दाखेरि चाहिँ हामी सकिनु चाहँदैनौँ, अथवा हामी हराउनु चाहँदैनौँ, अथवा हामीलाई कसैले त्यति बेला इज्जत गरेन, हामीलाई मानमनितो दिएन, हामीले याद गरेन भने त्यति बेला हाम्रोमा के टेन्डेन्सी आउँछ भने हामी सानो चित्तको हुने हाम्रोमा क्षमता आउँछ। किनभने मैले यत्रो गरेँ, अन्तमा गएर त सबैले मलाई अब त्याग्यो। पावलले पनि भनेको छ, मलाई सबैले, हिजो हामीले हेरेको थियौँ कि उसले पावलले तिमोथीलाई भनेको छ कि मलाई देमासले पनि छोड्यो, तमौटे एलेक्जेन्डरले पनि नराम्रो गर्यो मलाई। मतलब त्यो टेन्डेन्सी हामीमा आउँछ, तर त्यो आउट अफ हर्ट भनेको थिएन, उसले चोट लागेर भनेको थिएन, तर उसले चाहिँ एउटा मोडल देखाउँदै थियो हामीलाई, एउटा नक्सा देखाउँदै थियो कि मतलब प्रभु यीशु ख्रीष्ट जसले सबै कुरा त्यागेर आउनु भएको थियो, अनि उहाँले सबै कुरालाई बलिदान गरेर आउनु भएको थियो। त्यो कुरालाई प्रभुले सुरुमै बलिदान गरेर आउनु भएको थियो। अनि प्रभु यीशु ख्रीष्ट जहिले पनि कन्स्टेन्ट हुनुभयो, कहिले पनि अन्तिम मृत्युसम्म पनि उहाँको त्यो बलिदानमा कहीँ पनि घटी कमी आएन। अनि त्यो कुरालाई पावलले पनि सिक्यो अल्टिमेटली, अनि हामीलाई पनि सिक्नु भनेको न, हामीलाई परमेश्वरको वचनले सिकाउँदै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई केवल एउटा मात्रै उदाहरण दिनुहुन्न, हामीलाई थुप्रो उदाहरणहरू दिनुहुन्छ। अनि पावलले भन्दैछ पहिलो यूहन्ना 3:16 हामीले चाहिँ प्रेमलाई चाहिँ कसरी जान्दैछौँ अरे भन्दाखेरि चाहिँ कि हामीले पनि आफ्नो भाइको लागि या आफ्नो मित्रको लागि हामीले आफ्नो प्राण दिन पनि तयारी हुन्छौँ। मतलब आदमको प्रब्लम के थियो फर्स्टमै, जब आदमले पाप गर्यो, उसले पाप गर्ने, आदम र हवाले पाप गर्यो, तैँले पुनः खानु भनेको फल खाइस् भन्दाखेरि उसले के भन्यो? हजुर, उसले दोष लगायो, तपाईँले बनाइदिनु भएको स्त्रीले गर्दा। मतलब ही डिडन्ट ले आउट हिज लाइफ। उसले भनेन त्यति बेला प्रभु म जिम्मा लिँदैछु, हो मैले खाएँ, मैले यसको लागि म रेस्पोन्सिबल छु, उसले भनेन। तर के भयो, उसले सिधै सारिदिइहाल्यो अर्को, दिस इज नट माई प्रब्लम, यो मेरो समस्या होइन, यो मेरो समस्या होइन। हामी धेरैपल्ट त्यस्तै स्वभावहरू देखाउँछौँ, त्यस्तै स्वभाव छोराछोरीले आमा बाउसँग त्यस्तो स्वभाव देखाउँछ, या एउटा सेक्रिफिसियल अफरिङ हुने भन्ने कुरालाई नि मान्छेले आज धेरैपल्ट याद गर्दैन, हामी याद गर्दैनौँ, हाम्रोमा त्यो स्वभाव छ। एउटा सेक्रिफिसियल अफरिङ हुनुपर्छ हामी भन्ने कुरालाई। जस्तो कि उदाहरणको लागि आजको दिनमा हामी अहिलेको पुस्तालाई हेर्छौँ, अहिलेको जेनेरेसनलाई हेर्छौँ, अहिलेको जेनेरेसन चाहिँ यति साह्रो स्वार्थी भइसक्यो हुन्छ। सबै जेनेरेसन नै स्वार्थी थियो, तर अब त्यो चाहिँ चरम सीमामा पुगिसक्यो। किनभने बाइबलमा भनेको छ अन्तको दिनमा चाहिँ अधर्म बढ्न हुनाले, ललेसनेसले चाहिँ के हुन्छ, अधर्म बढ्न हुनाले चाहिँ धेरैजनाको प्रेम सेलाएर जान्छ भनेको छ। अन्त त्यो ललेसनेसले चाहिँ के भन्यो नि, अब सबै रिलेसनसिपहरूमा चाहिँ कस्तो के कुरा चाहिँ मैले चाहिँ के फाइदा पाउँछु यसमा, मेरो पर्सनल बेनिफिट चाहिँ के छ, मैले चाहिँ यो छोराछोरी अहिलेको पिँढीको छोराछोरीहरूलाई मैले चाहिँ के बेनिफिट पाउँछु भन्ने एउटा बेनिफिटको हिसाबमा, एउटा फाइदाको हिसाबमा, एउटा के भन्नु, एउटा बार्टर सिस्टमको, एउटा गिभ एन्ड टेकको रिलेसनसिपमा धेरैपल्ट मान्छेहरू बाँचिरहेको छ। आजको पुस्तामा त्यो प्रब्लम छ। किन झन् बेसी छ भन्दाखेरि चाहिँ किनभने अब जति पुस्ता बित्दै जाँदैछ अधर्म बढ्दैछ, ललेसनेस आएको कारणले गर्दाखेरि के हुँदैछ, ललेसनेस आउँदाखेरि चाहिँ प्रेम सेलाउँदै जाँदैछ। अब आजभन्दा अगाडिको पुस्ताहरूमा के थियो भन्दाखेरि चाहिँ इभन प्रभुलाई नचिन्ने मान्छेहरूले पनि एउटा आफ्नो गुरुलाई इज्जत गर्ने, आमा बाउलाई मान गर्ने भन्ने कुरा चाहिँ एउटा समाजको एउटा के थियो, एउटा एकदमै बेसिक नर्म्स थियो। बेसिक नर्म्स, समाजको एउटा बेसिक नर्म चाहिँ के थियो भन्दाखेरि चाहिँ आफूलाई इज्जत गर्नु, आफूभन्दा ठुलोलाई, सिनियरलाई, आमा बाउलाई या गुरुलाई इज्जत गर्ने एउटा के थियो, नर्म थियो। तर अब बिस्तारै बिस्तारै के भयो, त्यो सबै कुरा हराइसक्यो। अब चाहिँ तिम्रो यु हेभ योर ओन भोइस, सो तिमीले यु डोन्ट निड टु रेस्पेक्ट, तिमीले कसैलाई सम्मान नै गर्नु पर्दैन। तिमीलाई राम्रो गर्यो भने तिमीले पनि राम्रो गर, तिमीलाई नराम्रो गर्यो भने तिमीले पनि नराम्रो गर। अथवा तिमीलाई कसैले राम्रो गर्दैछ भने तिमीले त्यो राम्रोको राम्रोमै जवाब दिनुपर्छ भन्ने छैन भन्ने सम्मको
विचारहरू आइसकेको छ। अनि त्यो इट्स अ भेरी स्याड थिङ, यो एउटा दुःख लाग्दो कुरा हो। अनि हाम्रोमा यो पनि टेन्डेन्सी आउँछ कोही बेला, यो क्षमता पनि आउँछ, हामी जति सिक्दै जान्छौँ कुराहरू, हामी जति कुराहरू बुझ्दै जान्छौँ, हाम्रो जीवनमा ज्ञान आउँछ। अनि बाइबलले चाहिँ भनेको छ भने चाहिँ, बाइबलले चाहिँ के भनेको छ भने पहिलो कोरिन्थी 8:1 ज्ञानले चाहिँ के गर्छ, घमण्ड बढाउँछ। ज्ञानले चाहिँ घमण्ड बढाउँछ। मतलब हामीले परमेश्वरकै वचनलाई पनि कार्नल माइन्डको हिसाबले हामीले लियो भने चाहिँ हाम्रोमा अन्डरस्ट्यान्डिङ आउँछ। ओके, फिलिपीको त मैले एक एकवटा वर्ष जानेको छु। अब नाउ यु डोन्ट ह्याभ टु टेल मी, तिमीले मलाई के भन्छौ, मैले सबै रेभुलेसन जानेको छु, मेरोमा सबै नोट्स छ भन्ने हाम्रोमा टेन्डेन्सी आउन सक्छ। यसको एसेन्सलाई बुझेन भने चाहिँ, यसको महत्त्वपूर्णतालाई बुझेन भने चाहिँ के हुन्छ, हाम्रोमा ज्ञान घमण्ड आउँछ। फिलिप जस्तो कि फरिसी शास्त्रीहरूकोमा यही प्रब्लम थियो। उनीहरूले लको एक एकवटा कुरा जान्दै थियो। सानो भन्दा सानो एउटा पुदिनाको 10 कसरी दिन्छ त्यो धरी पनि जान्दथ्यो। यति साह्रो एउटा क्युमिन सिडको, जिराको 10 कसरी दिनुपर्छ त्यो धरी पनि जान्दथ्यो। त्यसको त अब कसरी क्यालकुलेसन निकाल्छ थाहा छैन। अनि तर त्यो जान्दै गर्दाखेरि चाहिँ उनीहरू कस्तो भइसकेको थियो भने एउटा हार्डन्ड, उनीहरूको हृदय कठोर भइसकेको थियो। रोमन्स च्याप्टर 9ले भन्छ, 9ले यही कुरालाई एक्सप्लेन गर्छ कि उनीहरूको हृदय चाहिँ के भएको थियो, एकदमै कडा भइसकेको थियो। अनि उनीहरूले चाहिँ अल्टिमेटली के सम्झ्यो भन्दाखेरि चाहिँ बाई द वर्क्स अफ द ल, हामीले व्यवस्थाको कामले चाहिँ हामीले धार्मिकता कमाउन सक्छौँ भन्नेसम्म उनीहरू पुगिसकेको थियो। किनभने दे न्यू द वर्ड, उनीहरूलाई वर्ड थाहा थियो। तर के भइसकेको थियो भन्दाखेरि चाहिँ त्यो वर्ड उनीहरूभित्र चाहिँ के भयो, उनीहरूभित्रै मात्रै सीमित थियो। इट डिडन्ट पोर आउट, त्यो चाहिँ बाहिर पोखिएन। पौलले भन्ने चाहिँ म चाहिँ पोखिँदैछु, म चाहिँ एउटा भाँडा, यस्तो भाँडा भयो कि अब यो भाँडा चाहिँ अब पोखिँदैछ। उसले यसको दुईवटा मिनिङ हुन्छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ अब ऊ चाहिँ उसको लाइफको एन्ड, जीवनको अन्तिम समयमा आइपुग्दैछ, या उसको सेवकाईको, उसलाई थाहा थियो कि अब मेरो दौड सकिँदैछ भन्ने थाहा थियो। उसलाई थाहा थियो। साँच्चै नै जब हामी प्रभुसँग हिँड्न थाल्छौँ नि, वी विल रियलाइज कि अब मेरो दौड सकिँदैछ, मेरो रेस सकिँदैछ भन्ने कुरालाई मान्छेले रियलाइज गर्छ। होइन भने चाहिँ हामी यो पृथ्वी नै इटर्निटी हो जस्तै हामी के गर्छौँ, सबै कुरालाई समात्दै हामी जान्छौँ। तर जब हामी जान्दछौँ कि अब दौड सकिने बेला भयो भने हामी झन् लोभी हुँदैनौँ, हामी झन् निस्वार्थी हुन्छौँ, हामी झन् खुल्ला हुन्छौँ, हामी झन् सर्भ गर्ने हुन्छौँ, झन् नम्र हुन्छौँ। तर हामीले म दौड सकेकै छैन, दौड नै सुरु गरेको छैन भने हामी के हुन्छौँ, सबै कुरा आफ्नै लागि, मेरो लागि भनेर बचिरहेको हुन्छ। सो पौलले यहाँ के भन्दैछ त हामीलाई भन्दाखेरि चाहिँ, अब म चाहिँ के गर्दैछु, प्रभु यीशु ख्रीष्टले जसरी हाम्रो लागि आफ्नो प्राण दिनुभयो त्यही प्रकारले पहिलो यूहन्ना 3:16ले भन्छ कि हामीले पनि हाम्रो भाइलाई प्रेम गर्छौँ भने चाहिँ वी ले डाउन आवर लाइफ्स, हामी हाम्रो प्राणलाई के गर्छौँ, हामी दिनलाई तयार हुन्छौँ। त्यसको मतलब हामी आफैलाई मार्छौँ या आफैलाई हत्या गर्छौँ भनेको होइन। तर त्यो पोइन्ट अफ टाइम, त्यो ठाउँमा जहाँ हामी त्यो पोइन्टसम्म पुग्नु पर्दाखेरि पनि हामी तयारी हुन्छ। पौलले भन्दैछ, मेरो जीवनलाई चाहिँ मैले एउटा ड्रिङ्क अफरिङ जस्तै, जसरी प्रभुको अगाडि एउटा दाखरसलाई ल्याइकन त्यो जमिनमा फालिन्छ, त्यो जमिनमा फालेपछि त्यो त केही गर्नै सक्दैन नि त। त्यसलाई त्यो कचौरामा हुँदाखेरि पो के थियो, त्यसको मूल्य थियो। तर त्यो कचौराभित्र भएको त्यो दाखरसलाई जमिनमा फालेपछि के हुन्छ, युजलेस हुन्छ नि है। तर त्यो चाहिँ कसलाई दिएको थियो, उसले वास्तवमा प्रभुलाई दिइरहेको थियो। अनि पौलले आफ्नो लाइफलाई लिकन पनि भन्दैछ, म पनि तिमीहरूको लागि चाहिँ त्यो ड्रिङ्क अफरिङ जस्तै पोर हुँदैछु, म पनि खनिँदैछु। खनिँदै गर्दाखेरि चाहिँ के हुँदै थियो, उसको एउटा अस्तित्व मेटिँदै थियो। तर सँगसँगै परमेश्वरको वचन यूहन्ना 7:38 अनुसार के हुँदै थियो, उसको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्कँदै थियो। त्यो पोइन्टसम्म पनि ऊ मूल्य चुकाउनलाई तयारी थियो। मतलब पौलले त्यो ठाउँमा पनि उभिन तयारी किन हुन सक्यो भन्दाखेरि चाहिँ उसले इटर्निटीलाई देखेको थियो, उसले अनन्ततालाई देखेको थियो। अनि जब पनि एउटा व्यक्तिले अनन्ततालाई देख्छ, त्यो मूल्य चुकाउनु उसलाई साह्रै ठुलो कुरा लाग्दैन। तर देखेको छैन भने चाहिँ हामी के हुन्छौँ, विल बी भेरी सेल्फिस, यति साह्रो स्वार्थी हुन्छौँ हामी। मैले चाहिँ के पाउँछु, जहिले पनि त्यही मूल्याङ्कन भइरहेको हुन्छ। त्यही अनि शैतानले चाहिँ हो त्यही ग्रिडमा, त्यही अभिलाषामा चाहिँ के गर्छ, त्यसले हाम्रो भित्र पापलाई
गर्भधारण गर्न पाउँछ। मैले त्यही भनेको छु नि, तिमीहरूमा लडाइँ कहाँबाट आउँदैछ? तिमीहरूमा लडाइँ चाहिँ कहाँबाट आउँदैछ? तिम्रै अङ्गमा संग्राम गर्ने अभिलाषाहरूबाट होइन। सो जब हामी आफैलाई पोर आउट गर्नलाई तयारी हुन्छौँ, हाम्रो जीवनमा अभिलाषाले पनि ब्रिड गर्न पाउँदैन। तर होइन, हामी चाहिँ स्वार्थी छौँ, मलाई चाहिँ के गर्दैछ, मैले चाहिँ के फाइदा पाउँछु यसबाट भन्ने एटिट्युडमा मात्रै हुन्छ नि, त्यो ठाउँमा चाहिँ शैतानले ब्रिड गर्न सक्छ है। याद राख यो कुरालाई। पापले नि गर्भधारण गर्ने ठाउँ चाहिँ त्यहाँ हुन्छ वेन यु बिकम सेल्फिस, स्वार्थी हुन्छ। अन्त त दोस्रो तिमोथी 3 अध्यायमा के भनेको छ, अन्तको दिनमा मान्छेहरू कस्तो हुन्छ, लभर अफ सेल्फ हुन्छ भनेको छ, स्वार्थी हुन्छ भनेको छ। अनि त्यो स्वार्थपनामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न कुराहरू ब्रिड गर्न थाल्छ। त्यहाँ चाहिँ कतिवटा 21 किसिमको हो कि 22 किसिमको समस्याहरूलाई बताएको छ त्यहाँ होइन। त्यहाँ के हुन्छ जब मान्छे स्वार्थी हुन्छ, त्यहाँदेखि के हुन्छ पढौँ त एकपल्ट हामी त्यसलाई। यो खण्डलाई हामीले थुप्रोपल्ट पढेको छौँ, तर फेरि यो सन्दर्भमा एकपल्ट हामीले पढ्न जरुरी छ। अनि हामी आफैलाई चेक गरौँ यो कुराहरू हाम्रो जीवनमा छ भने होइन भने चाहिँ हामीले हाम्रो स्वार्थपनालाई जस्टिफाई गर्छौँ। शैतानले जस्टिफाई गर्न सिकाउँछ हामीलाई, त्यसलाई चाहिँ नि ठिकै हो भन्ने ठाउँमा पुर्याइन्छ। दोस्रो तिमोथी 3 अध्यायको 2 देखि हामीले 1 देखि पढौँ। तर यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउँछ, किनभने मानिसहरू स्वार्थी। नम्बर फर्स्टमै के छ, पहिलो 1 नम्बरमा के छ, स्वार्थी भनेको छ। 1 नम्बरमै उनीहरू के भएको छ, स्वार्थी छ, स्वार्थी सेल्फिस छ। 3 को 1 मा लु खोलेर पढ त, हेर त सबैले खोला, तिमीहरूको बाइबललाई खोला त सबैले बाइबल खोला। दोस्रो तिमोथी 3 अध्यायको 1 पद यहाँ हेर यसरी लेखेको छ, तर यो जान्न कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी। के भनेको छ, स्वार्थीलाई इङ्ग्लिसमा के भनेको छ, लभर्स अफ सेल्फ, आफूलाई मात्रै माया गर्ने हुन्छ। सो तर पौलले चाहिँ भन्दैछ, म चाहिँ के हुँदैछु, एज अ ड्रिङ्क अफरिङ पोखिँदैछु। सो यो लभर अफ सेल्फ र नि ड्रिङ्क अफरिङ चाहिँ दुईटा एकदम एक्सट्रिम, के भन्नु, अपोजिट, कन्ट्रेरी है। उनीहरू के हो, कुराहरू दुईटा भिन्दै कुरा हो। लभर अफ सेल्फ हुँदैन, जति हामी प्रभुसँग नजिक हुन्छौँ नि हामी ड्रिङ्क अफरिङ जस्तै हुन्छौँ। तर जति हामी संसारको नजिक हुन्छौँ हामी चाहिँ नि स्वार्थी हुन्छौँ। मलाई भएन, मलाई के गर्यो, मैले के फाइदा पाएँ, सबै कुरामा चाहिँ फाइदा र नुक्सानको मात्रै नापतौल हुन्छ। सबै कुरा नि जीवनमा हामी फाइदा र नुक्सानको नापतौलको लागि हामी आएका होइनौँ है। त्यो चाहिँ कनानाइट स्पिरिट हो। क्यानानाइट स्पिरिट भनेको चाहिँ के हो, कनान भनेको चाहिँ के हो, कनान भनेको दुध र मह बग्ने देश पनि हो नि त। तर त्यसको अर्को मिनिङ चाहिँ के हो, ट्रेडर, व्यापारी भनेको नि त, व्यापारी। क्यानानाइट स्पिरिटले चाहिँ जहिले पनि ट्रेड गर्छ जहिले पनि। ट्रेड भनेको चाहिँ के हो, के फाइदा कमाउन सक्छ। शैतानले चाहिँ नि त्यो स्पिरिट एउटा मान्छेमाथि इन्ड्युस गरेपछि के हुन्छ, मान्छे चाहिँ लभर अफ सेल्फ हुन्छ, आफैलाई मात्रै माया गर्ने हुन्छ। जे कुरामा पनि उसले आफूलाई मात्रै अगाडि राखेर सोच्छ। तर अघि हामीले हेऱ्यौँ पहिलो यूहन्ना 3:16 पदले चाहिँ के भन्छ, लभ अफरिङको एउटा डेफिनेसन चाहिँ के भन्यो, प्रेमलाई चाहिँ हामी यसरी जान्दछौँ, वी नो लभ। नो भनेको चाहिँ नि, त्यो नो भन्ने वर्ड जुन चाहिँ युज गरेको छ त्यसलाई चाहिँ हिब्रूमा नो भनेको चाहिँ के हो, इन्टिमेटली चिन्नु। जसरी एउटा लोग्ने र स्वास्नीले एका दोस्रोलाई चिन्छ, इन्टिमेटली घनिष्ठतामा उनीहरूको इनसाइड आउट चिन्छ, त्यसरी नै हामीले प्रेमलाई पनि जब त्यसरी नै चिन्न थाल्छौँ अरे नि, हामी कस्तो हुन्छ अरे नि, त्यो प्रेमलाई हामीले त्यस्तो घनिष्ठतामा चिनिएपछि चाहिँ हाम्रो आफ्नो प्राण पनि हामी आफ्नो मित्रको लागि दिन हामीलाई केही जस्तो पनि लाग्दैन। त्यो भनेको हामीले मूर्ख जतासुकै म आँट देखाइदिउँ, मेरो बल देखाइदिउँ, मेरो प्रेम देखाइदिउँ भन्ने खालको त्यो मूर्ख आर्ग्युमेन्टको कुरा गरेको होइन है फेरि यो चाहिँ। अन्त यु नो लभको 8वटा डाइमेन्सन छ नि, 8वटा यस 8वटा नो छ नि, पहिलो कोरिन्थी 13 अध्यायमा होइन। लभको 8वटा सकारात्मक कुरा छ। लभ के हो, वाट इज लभ एन्ड वाट इज नट लभ भनेर त्यहाँ पनि दिएको छ, डिफाइन गरेको छ। हो त्यो लभलाई जब हामी इन्टिमेटली चिन्छौँ हामी चाहिँ के हुँदो रहेछ, ड्रिङ्क अफरिङ जस्तै पोर आउट हुनलाई पनि हामी तयारी हुन्छौँ। होइन भने चाहिँ के भयो, मैले चाहिँ के पाउँछु, अन्त के भयो, हामीले एउटा काम गर्यो, जस्तो हामीले एउटा डिसिप्लिनभित्र छौँ, हामी रुटिनभित्र छौँ,
त्यहाँ लेखेको के छ त्यसैमध्ये त्यसलाई पनि हामी इमान्दारीसँग गर्दैनौँ। तर गर्यो भने पनि त्यहाँदेखि उता हामी हल्लिनु पनि चाहँदैनौँ के त्यो चाहिँ कुन चाहिँ सम्बन्ध हो भने त्यो चाहिँ ज्यालाको सम्बन्ध हो। मलाई चाहिँ यति छ, मेरो यो असाइन छ। हामीलाई दिएको कुरामा हामी फेथफुल नै हुँदैनौँ, हामी फियरफुल भइहाल्छ, डराइहाल्छौँ हामी। किनभने म अब आई वान्ट टु बी पोलिटिकली करेक्ट, म डराउँछु, म फेथफुल हुँदिनँ, के आउँछ त्यो चाहिँ नि खासमा चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ लभर अफ सेल्फ होइन भने चाहिँ हामी लभको अर्कै डेफिनेसन हुन्छ। त्यो चाहिँ मैले लभ गरेको, मैले प्रेम गरेको होइन। प्रेम के हो? प्रेम खराबीमा रमाउँदैन भनेको छ। प्रेम खराबीमा रमाउँदैन, प्रेमले खराबीको वास्ता गर्दैन। तर प्रेम चाहिँ के छ? अब प्रेम अटल छ, प्रेम रहिरहन्छ, जुन चाहिँ कुरा छ सत्य छ त्यसैमा रहिरहन्छ। होइन भने मान्छे अब फर्स्टमा स्वार्थी हुन्छ अरे, त्यसको बादमा त्यो स्वार्थीको फाउन्डेसन जगमाथि एकपल्ट त्यो स्वार्थको लभर अफ सेल्फको फाउन्डेसन बिल्ट भएपछि चाहिँ जग बचालेपछि चाहिँ त्यसको माथि तल्ला घर बनिँदो रहेछ होइन। एउटा घर बनाउँदाखेरि पहिला के गर्छ? जग बचाल्छ। जग चाहिँ के रहेछ? जगको नाम चाहिँ लभर अफ सेल्फ, स्वार्थी। अनि त्यसको माथि त्यहाँदेखि के आउँछ? धनको लोभी एक तला, अर्कोमा आउँछ अहंकारी अर्को तला है, 2 तले बिल्डिङ भयो, हट्टी भयो 3 तला है, निन्दक। त्यसरी उसले के भयो? एकदम उसको धरारालाई खडा गर्छ, टावरलाई बिल्ड गर्छ। टावर अफ बेबिलोन नि त्यसरी नै बिल्ड भएको हो। बाबेलको धरारा लभर अफ सेल्फदेखि सुरु भएको हो। लभर अफ सेल्फ। परमेश्वरले नि जल प्रलय ल्याउनु भन्ने पृथ्वीमा मानिसले के भने अब अर्को पालि पनि परमेश्वरले जल प्रलय ल्याउँछ। बरु भन्दा हामी के गरौँ? हामी आफ्नै बनाऊ, परमेश्वरलाई नै हटाइदेऊ। आफ्नै हामी मलाई। अनि त्यहाँदेखि के भयो? उनीहरूले दे स्टार्टेड टु मेक द फाउन्डेसन, त्यसबाट सुरु भयो। त्यहाँदेखि के भयो? त्यसको माथि उनीहरू धनको लोभी, सफलताको लोभी भयो, अहंकारी भयो, निन्दक भयो, हट्टी भयो, आमा बाबुको आज्ञा पालन नगर्ने। हेरै नानी हो, आमा बाबुको आज्ञा पालन नगर्ने पनि नि लभर अफ सेल्फको सिम्पटम हो। यो गर त मैले के गर्नु, मैले चलाकै होइन। तिमी जन्मेर आफै ठुलो भयो, तिमी सानोमा आफ्नो डाइपर्स तिमी आफै फेर्यौ, तिमी आफै हिँड्नु सिक्यौ, तिमी आफै एकैचोटि ठुलो भयो, तिमी अटोमेटिक तिमी रोबोट थियौ होइन नि। समबडी केयर फर तिमीलाई त कतिजना सुतेको छैन। तिमीलाई थाहा छ तिम्रो लाइफमा भएको इन्भेस्टमेन्ट त्यतिलाई पनि हेर्न सक्दैन मान्छे। अब त्यो हेर्नै सिक्यो भने पनि हामी कति थ्याङ्कफुल हुन्छ, तर त्यो पनि हेर्न सक्दैन। तर त्यो नगरेर मैले के फाइदा पाउँछु? इट्स अ भेरी डेन्जरस सिम्पटम। याद राख्नु, त्यो चाहिँ एन्ड डेजको सिम्पटम्सले हाम्रो जीवनमा काम गरेको। अनि के हुँदैछ मान्छे त्यसको बादमा नि यति साह्रो प्रोग्रेस हुँदै गएको छ। धनको लोभी, अहंकारी, हट्टी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने। त्यहाँदेखि के हुन्छ नेक्स्टमा? बैगुनी, अनथ्याङ्कफुल। जे गऱ्यो भने पनि अनथ्याङ्कफुल। केही लगेर एउटा उसलाई केही कुरा ल्याइदियो, यस्तो हेऱ्यो, यो मनै परेन। खाना ल्याइदियो, यो मलाई खाँदिनँ। कुनै के गरिदियो, थ्याङ्कफुल नै छैन उसकोमा। तर उसको टेबलमा भएको खाना त अर्कोको लागि त के हो? ड्रिम हो। उसले लगाइराखेको लुगा त अर्कोको लागि त के हो? सपना हो। उसको अर्काको लागि त सपनामा हो। उसले त सपनामा कल्पनामा पनि सोच्न सक्दैन। तर तिम्रो लागि चाहिँ त्यो के हो? यस्तो वास्तविकता हो जसलाई चाहिँ तिमीले एउटा थोत्रे थाङ्ना जस्तै तिमीले के गर्दैछौ? फाल्दैछौ। हाम्रोमा त्यो टेन्डेन्सी आउँछ। यो एकपल्ट नि यो फाउन्डेसन बसेपछि चाहिँ नि, यो रङ फाउन्डेसन बसेपछि चाहिँ लभर अफ सेल्फ पनि त्यो चाहिँ नि जुनै पोइन्ट अफ टाइममा पनि हाम्रो जीवनमा बस्न सक्छ। त्यसले गर्दाखेरि हामीले आफैलाई पोर आउट गर्न सिकेनौँ। प्रभुले भन्नुभयो, मलाई विश्वास गर्नेहरूसँग चाहिँ के हुन्छ? म तिमीहरूलाई भन्दैछु, तिमीबाट चाहिँ के निस्किन्छ? जीवनको खोलाहरू बाहिर निस्किन्छ, पोखिन्छ तिमीबाट। जीवनको खोलाहरू ड्रिङ्क अफरिङकै नक्सा हो त्यो पनि। पोरिङ आउट, बाहिर पोखिँदैछ त्यो खोला बगेर बाहिर निस्किन्छ। त्यो खोलाले के गर्छ? सिक्छ। त्यो खोलाले करेन्ट दिन्छ। त्यो खोलामा माछा छ, त्यो खोलामा जीवन छ, त्यो खोलामा के छ। त्यो खोलाले मल बोकेर ल्याउँछ, मेन्योर बोकेर लिएर आउँछ। किनभने त्यो जीवनको खोला हो नि, त्यसमा जीवन छ। त्यो पानीमा त्यो नुनिलो खोला होइन, डेड सी होइन। त्यो चाहिँ जोर्डन हो। एकपट्टि डेड सी छ, एकपट्टि जोर्डन छ। इजरायलमा गयो भने
डेड सी जो चाहिँ संसारको सबै भन्दाखेरि लोएस्ट पोइन्ट हो। बिलो सी लेभलदेखि चाहिँ अझै 400 मिटर्स तल छ। संसारको सबैभन्दा लोएस्ट पोइन्ट कहाँ छ? छ इजरायलमा छ डेड सी, जो चाहिँ हामी त्यो चाहिँ 400 मिटर्स बिलो द सी लेभलदेखि पनि 400 मिटर मुनि छ। अन्त त्यसलाई डेड सी भन्ने, किनभने एउटा पनि लाइफ छैन। तर त्यसकै अर्कोपट्टि चाहिँ फेरि जर्डन बग्छ। त्यो चाहिँ के हो? फेरि त्यसमा जीवन छ। तपाईँ जर्डनको नदीमा जानुहोस्, यति साह्रो बेसी जीवन छ। हामी त्यहाँ गएको थियौँ, यसो खुट्टा राख्दाखेरि पनि नि त्यहाँ माछाहरू आउँदो रहेछ खुट्टामा। यति साह्रो बेसी लाइफ छ। यो खुट्टाको डेड सेलहरू सबै खाइदिँदो रहेछ। त्यसै तपाईँ गएर त्यो खोलामा उभिनु मात्रै भयो भने पनि लाइफ छ। एकपट्टि यति साह्रो लाइफ छ, अर्कोपट्टि चाहिँ डेड छ। किनभने त्यसको आउटलेट छैन। किन डेड या छ? आउटलेट नै छैन। अनि जब पनि हाम्रो जीवनमा आउटलेट हुँदैन नि, पोर आउट गर्ने ठाउँ हुँदैन, वी बिकम डेड। त्यसको पनि बग्ने ठाउँ भएको भने त्यो डेड हुने थिएन। त्यो सल्ट थुप्रिने थिएन, त्यसमा त्यो नुनहरू थुप्रिने थिएन। तर प्रब्लम चाहिँ के छ भने त्यो यति साह्रो गहिरो होचोमा छ, यति साह्रो तल छ, यति साह्रो समुद्रदेखि पनि त्यो 400 मिटर तल छ। अनि त्यसको बाहिर बग्ने ठाउँ नै छैन। अब त्यसलाई खोपेर क्यानल बनाएर निकाल्नु हो भने अब इट्स अ भेरी बिग प्रोजेक्ट, ठुलो प्रोजेक्ट हो। तर बाइबलमा के भनेदेखि अन्तमा चाहिँ इभन डेड सीमा पनि लाइफ आउँछ भनेको छ। सो आज लाइफको नि सानोतिनो सिम्टम्सहरू देखा पर्दैछ। त्यो सिम्टम्सहरू नि देखा पर्दैछ। हामी चाहिँ नि डेड सी बनिनु हुँदैन। दुईटाकै सोर्स चाहिँ नि एउटै हो। फेरि इन्ट्रेस्टिङ कुरा याद छ, जर्डन र डेड सीको सोर्स चाहिँ एउटै हो। माथि हर्मोन हो, हर्मोनको बेसीबाट बग्छ त्यो पानी। दुईटाकै सोर्स चाहिँ एउटै हो। तर एउटा चाहिँ गएर के भयो? डेड सी भयो, मृत सागर भयो। अर्को चाहिँ के भयो? जर्डन भयो। जर्डन भनेको चाहिँ के हो? ऱ्यापिड भनेको, फास्ट स्पिड, लाइफ भनेको। त्यो भनेको चाहिँ लाइफ भनेको एकपट्टि लाइफ छ, एकपट्टि डेथ छ। हामी नि कोही बेला नि हामी यस्तो बेसी कुराहरू जानेको हुन्छौँ, यति साह्रो बेसी जानेको हुन्छौँ, बाठो पनि भएको हुन्छौँ, अरूलाई सिकाउनु सक्ने पनि भइरहेको हुन्छौँ। तर थाहा नपाइकन हामी डेड सी बनिने गरेको हुन्छ। सो यहाँ के हुनेछ? अब यो मान्छेको जीवनमा यस्तो हुँदैछ, बैगुने, त्यहाँदेखि के भयो? बैगुने भएपछि त्यहाँदेखि अब हेर लेभल अफ सिन बढ्दै जान्छ। अघिसम्म चाहिँ के थियो? अब उसको जीवनको सिन भित्रभित्रै थियो, भित्रभित्रै थियो। उसले मुख लागेको पनि घरमै हुँदै थियो, देखेको थिएन कसैले। उसको हड्डी बेहोराहरू पनि भित्रभित्रै थियो, आज्ञा पालन नगरेको पनि भित्रभित्रै थियो, अहङ्कारी पनि भित्रै थियो। अहङ्कार पनि भित्रै हुन्छ। तर त्यहाँदेखि नेक्स्ट लेभलको सिन चाहिँ के भयो? अब अपवित्र हुन थाल्यो। अब जब ऊ त्यसमा मास्टर्स गरे नि उसले, अब के भयो? डेथको लेभल के हुन थाल्यो? बढ्यो। अलिअलि त जीवन थियो, तर त्यसमा अब केको मिनरल आएछ। डेड सीमा चाहिँ सल्ट पाउँछ नि, पुरा नुन छ नि। त्यो नुन चाहिँ हामीले खाने नुन मात्रै होइन, तर इट्स मिनरल हो। त्यो मिनरलहरू चाहिँ यिनीहरू हो। अटेरी, आमा बाउको कुरालाई नमान्ने यो सानोतिनो तत्त्वहरूले चाहिँ के गर्छ भने नि, त्यसले चाहिँ नि डेड सीमा गएर नि सोक गर्यो भने नि, त्यसले बाहिरको स्किनलाई चाहिँ दामी बनाइन्छ, फ्लेसलाई चाहिँ दामी बनाइन्छ। तर त्यहाँ लाइफ चाहिँ छैन। फेरि त्यो पानी उछिटेर आँखामा पस्यो भने तपाईँलाई प्रब्लम हुन्छ, आँखा पोल्छ, लाइफ छैन। बाहिरको स्किन छालालाई चाहिँ दामी बनाउँछ, बाहिरबाट चाहिँ दामी छ, तर भित्र चाहिँ त्यो डेड छ। नेक्स्ट लेभल बढिहाल्यो, अपवित्र भयो। त्यहाँदेखि स्वाभाविक प्रेम रहित भयो। स्वाभाविक प्रेम रहित छैन, उसको नेचुरल लभ छैन। तर के भयो? अब अननेचुरल आयो। खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, अचल नरुचाउने, राम्रो कुरा त मनै पर्दैन, विश्वासघाती, धोका दिनुमा च्याम्पियन छ। आमा बाउलाई होस्, जोसुकैलाई होस्, होइन म तिमीलाई भन्छु, सानसानो तिमीले इमेलको अर्काको वाइफाईको पासवर्ड नचोरा। तिमी जान्दैछौ होला नि त्यसको सबै। तिमी आजकल त युट्युबमा सबै लेसन्स छ नि, कसरी वाइफाईको पासवर्ड चोर्नु भनेर, है लेसन्स छ। अब के भयो? तर तिमीले त्यो गर्दैछौ नि, तिमीले के गर्दैछौ? तिमीले परमेश्वरको कुरालाई टेम्पर गर्दै गरेको हुन्छौ, है। यहाँ त्यस्तै नै छ। त्यहाँ के भन्दैछ? विश्वासी, असंयमी, निष्ठुर, असल नरुचाउने, गलत कुरा मात्रै मनपर्छ उसलाई, राम्रो कुरा त केही पनि मन पर्दैन। राम्रो कुरा त केही पनि राम्रो भने कि झोक चलिहाल्छ, रिस उठिहाल्छ। मैले हिजो मेरो छोराहरूसँग बसेर यो विषयमा बात मार्दै थिएँ। फेथमा काम गर्नुपर्छ हामीले भन्ने कुरालाई।
म आफैले पनि तिमीहरूलाई हुर्काउँदै गर्दाखेरि तिमीहरू बिग्रिन्छ भन्ने डरले होइन, बिग्रिन्छ भन्ने डरले होइन, तर तिमीहरूमा हुनसक्ने क्षमतालाई हेरिकन मैले तिमीलाई हुर्काउनुपर्छ। तिमीहरू आफैले पनि अनुशासनलाई लिँदै गर्दाखेरि यो अनुशासन चाहिँ मेरो विरुद्धमा होइन, तर यो अनुशासन चाहिँ मेरो राम्रो हो भनेर तिमीहरूले विश्वास गर्नुपर्छ। हामी दुवैजनाको विश्वास हुनुपर्छ। हामी दुवैजनाले हामीले नानीहरूलाई हुर्काउँदै गर्दा बाउ आमाले छोराछोरीलाई हुर्काउँदै गर्दा बाउ आमाकोमा पनि डरको कारणले गर्दाखेरि होइन, छोराछोरीले पनि त्यो अनुशासन लिँदै गर्दाखेरि डरको कारणले गर्दा होइन, दुवैजनाकोमा एउटा कमन कुरा हुनुपर्छ। त्यो चाहिँ के हो? के हो त्यो? फेथ हो। म पनि मेरो छोराछोरीलाई हुर्काउँछु, म फेथमा हुर्काउँदैछु, हुर्काउनुपर्छ। मैले चेक गर्दै थिएँ, मैले प्रार्थना गर्दै थिएँ प्रभुसँग, प्रभु मैले यिनीहरूलाई बढाउँदै गर्दाखेरि चाहिँ मैले फियरमा बढाउँदैछु कि फेथमा बढाउँदैछु? अनि मैले थुप्रोपल्ट फियरलाई देखेँ आफैभित्र। प्रभुले मलाई यो देख्न दिनुभयो, किनभने मैले संसारलाई सिकाउँदैछु नि त, तर न्याय त पहिला मेरो घरदेखि सुरु हुन्छ नि त। त्यसरी लेखेको छ होइन, पहिलो पत्रुस 4:17 न्याय त पहिला परमेश्वरको घरानादेखि सुरु हुन्छ। जहिले पनि जजमेन्ट चाहिँ बेदीदेखि सुरु हुन्छ। सो न्याय त मदेखि मेरो छोराछोरीदेखि सुरु हुन्छ। अनि मैले हेर्दै थिएँ कुन यस्तो एउटा कुरा छ जुन चाहिँ कुरामा चाहिँ मैले मिस्टेक गरिरहेको हुन सक्छु। मैले पवित्र आत्मालाई सोध्दै थिएँ, अनि पवित्र आत्माले मलाई जीवनको यो एरिया देखाउनु भयो, यो तैँले गर्दै गरेको कुरा चाहिँ फियरमा हो कि फेथमा हो, पहिला चाहिँ तैँले यसलाई क्लियरली आइडेन्टिफाई गर भनेर भन्नुभयो। जब उहाँले मलाई भन्नुभयो मैले प्रार्थना गर्न थालेँ। अनि मैले हिजो मेरो छोराहरूसँग सेयर गर्दै थिएँ, मैले भन्दै थिएँ, हेर तिमीहरूलाई हुर्काउँदै गर्दाखेरि धेरैपल्ट फियरमा हुर्काएँ होला मैले, तर अब मैले त्यो गर्न छोडिदिएको छु। नाउ आई एम बिलिभिङ, म चाहिँ फेथमा हुर्काउँदैछु। म यो विश्वास गर्छु कि तिमीहरू परमेश्वरको महान छोराछोरी हुन्छ, महान सेवकहरू हुन्छ। यो कुरालाई म अब विश्वास गर्छु। अनि तिमी बिग्रिन्छौ भन्ने डरले मैले तिमीलाई सिकाएको होइन, तर तिमी जे हौ, तिमी जेको लागि बन्नेको तिमी त्यही हुन्छौ भन्ने विश्वासमा म सिकाउँदैछु। अब तिम्रो काम पनि के हो भने तिमीले पनि त्यो अनुशासनलाई लिँदै गर्दाखेरि तिमी रिबेलियनमा नल्याउ, तर तिमी यो विश्वास गर मलाई सिकाउँदै गरेको कुराले मलाई पक्का राम्रो बनाउँछ। तिमीले दुवैजनाले नै हामी त्यो कमन कुरामा आउन सक्यो भने के हुन्छ, फेथले छिट्टो काम गर्छ होइन। किनभने सुनेको वचनले चाहिँ कति बेला काम गर्छ अरे, जब त्यससँग विश्वास जोडिन्छ। वचन त अब शक्तिशाली छ नि, तर तिमीले त्यो सुनेको वचनमा तिमीले विश्वास नै जोडेन भने के हुन्छ? नथिङ। अहिले हामीले यो सुन्दैछौँ नि, यसको थुप्रो पर्सपेक्टिभ सुन्दैछौँ, इन्फर्मेसन आउँदैछ हाम्रोमा, तर तिमीले लिएनौ भने तिम्रोमा इन्फर्मेसन त फुर्कै हुन्छ। तिमी मलाई थाहा छ, मलाई यो भर्स यहाँ लेखेको छ, यसले यसो भन्छ, त्यसले त्यसो भन्छ भनेर भन्ने हुन्छौँ हामी। तर हामीले सुनेको एक एकवटा वचनमा चाहिँ जब विश्वासलाई जोड्न थाल्छौँ, हामी यो एटिट्युडको साथमा आउँछौँ, म आज विश्वास गर्छु, टुडे आई विल बिलिभ। आज म विश्वास गर्छु, किनभने विश्वास भनेको चाहिँ के हो? अहिले हो। विश्वास भनेको चाहिँ अहिले हो, भोलि पर्सि विश्वास गर्छु होइन। विश्वास भनेको चाहिँ अहिले हो। तपाईँले विश्वास नै गर्नु सक्नु भएको छैन नि, अब अहिलेदेखि गर्न थालिहाल्नुहोस्, किनभने विश्वास भनेको चाहिँ अहिले हो। अन्त त बाइबलले हिब्रूको किताब 11:1 के भनेको छ? अब विश्वास चाहिँ भनेको छ। सो विश्वास चाहिँ कहिले हो? अहिले। इङ्ग्लिसमा पनि भनेको छ नाउ फेथ इज भनेको छ। अर्को शब्दमा भन्नु भने चाहिँ फेथ इज नाउ। अर्को शब्दमा भन्नु भने चाहिँ विश्वास चाहिँ अहिले हो। विश्वास चाहिँ भोलि पर्सि बुढेसकालमा होइन, बुढेसकालमा माला गर्ने दिनहरू होइन। विश्वास चाहिँ नाउ हो। सो हाम्रो जीवनको एक एकवटा फेब्रिकमा हामीले त्यो विश्वासलाई ल्यायो भने चाहिँ हामी के हुन्छौँ? हामी यो कुराहरू हुँदैनौँ, यो कुरा हाम्रो जीवनमा आउँदैन, असल नरुचाउने हुँदैनौँ, हामी विश्वासघाती हुँदैनौँ, हामी उत्तौला हुँदैनौँ, हामी दिमागी हुँदैनौँ, परमेश्वरभन्दा बरु सुख विलास निको मान्ने हुँदैनौँ। वी बिलिभ, म विश्वास गर्छु। मेरो शरीरले त साथ नै दिएको छैन, मेरो शरीरले त मलाई प्रार्थना गर्नमा साथ दिएको छैन, मेरो विचारले मलाई प्रार्थना गर्नमा साथ दिएको छैन। प्रभुसँग हिँड्ने मान्छेहरूसँग पनि त्यो ठाउँबाट उनीहरू जान्छ, उनीहरू प्रभुको लभरहरू पनि त्यो ठाउँमा जान्छ, किनभने अझै पनि शरीरमै के गर्दैछ? एक्जिस्ट गर्दैछ। तर बाइबलले त्यो भन्छ, जुन मान्छेले चाहिँ शरीरमा कष्ट भोग्न सिकेको हुन्छ उसले पाप गर्न छोडिसकेको हुन्छ। सो के हुन्छ? हाम्रो जीवनमा आइरहेको छ नि त्यो कारणहरू, आइरहेको छ हाम्रो जीवनमा त्यो विचारहरू। तर के भएको छ भन्दाखेरि चाहिँ हामीले हाम्रो शरीरलाई ट्युनमा राखेका छौँ, अनि हामी प्रभुलाई भन्न सक्छौँ खोलेर, प्रभु मलाई यस्तो विचार आउँदैछ, प्रभु मलाई यस्तो बेविचारको भावनाहरू आउँदैछ, मलाई यस्तो डिप्रेसनको थटहरू आउँदैछ। हामी त्यो थटसँग डराउँदैनौँ, तर हामी कसलाई भन्छौँ? हामी प्रभुलाई भन्छौँ। अनि प्रभुलाई भन्छौँ, अनि हामी होसियार रहन्छौँ। खडा छु भन्ने आफैले आफैलाई के गर्छ?
होसियार बस्छ होइन, नत्र भने के हुन्छ ऊ खडा छु भनेर राखेको बेलामा लड्नु सक्छ। सो के हुँदैछ अब पौलले आफ्नो जीवनको बारेमा के भन्दैछ त भन्दाखेरि चाहिँ पौलले भन्दैछ म चाहिँ एउटा ड्रिङ्क अफरिङ जस्तै आफैलाई के गर्दैछु, अफर गर्दैछु। बाइबलमा नि एउटा घटनालाई पढ्न चाहन्छु म, अब यो मेसेजलाई लामो बोल्दिनँ। दोस्रो सामुएल 23 अध्यायको 14 पददेखि 23 अध्यायको 14 पदमा हामीले गएर पढ्यो भने नि हामीले के भेटाउँछ भने दाउद नि एक दिन भाग्दै थियो अनि दाउद भाग्दै गर्दाखेरि दाउदले के भनेको छ भने नि नेपालीमा पढ्नु पर्ने, इङ्ग्लिसमा पढ्ने, तपाईँले पनि मसँग खोल्नुहोस् ल। दोस्रो सामुएल 23 को 14 पद। दोस्रो सामुएल 23 को 14 पदमा यसो लेखेको 12-13 नै पढ्छु। दाउदको वीर मान्छेहरूको कुरा गरेको छ, तर यो घटना चाहिँ अगाडिको घटना हो। तर एनिवेज कटनीको सुरुतिर ती 30 जना मध्येका 30 जना अब्दुल्लामको ओडारमा दाउदका आए। अब पलिस्तीहरूको एक दल चाहिँ रपाइमको बेसीमा छाउनी हालेर बसेको थिए। त्यस बेला दाउद गढीमा थिए। एउटा पहरा चौकीले बेथलेहेम कब्जा पारिरहेको थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने बेथलेहेमका मूल ढोकानेरको पानी खान पाए त हुने थियो। तब ती 3 जना वीरहरू पलिस्तीहरूको छाउनीको बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामने खनाइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउन नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन् र 3 जनाको वीरताको काम यस्तै थियो। दाउदले नि त्यो दिन प्रभुलाई ड्रिङ्क अफरिङ दियो। ही वाज अ किङ, माइटी किङ थियो। दाउदको इच्छा पूरा गर्नको लागि चाहिँ 3 जना मान्छे चाहिँ शत्रुको छाउनीबाट एक ग्लास पानी पिउनको लागि, मान्छेलाई पानी कति तिर्खा मर्नुलाई कति पानी चाहिन्छ होला नि, 1 लिटर पिउँछ होला भयङ्कर पिउनेले, त्यति नै लिएर आएको थियो होला सायद है। त्यति पानीको लागि चाहिँ 3 जना मान्छेहरू के गर्थ्यो, एट द कस्ट अफ देयर लाइफ शत्रुको क्याम्पमा छिरेर गएर दाउदलाई पानी लिएर आए। किनभने दाउदले भनेको थियो मलाई चाहिँ त्यो बेथलेहेमको मूल ढोकानेरको पानी पिउन पाए त हुन्थ्यो भनेर उसलाई लागेको थियो। तर जब त्यो पानीलाई लिएर आयो दाउदले वाह थ्याङ्क यू सो मच, कस्तो पिउनु मन परिरहेको थियो भने उसले घटघट पिएन। उसले त्यति बेला मूल्याङ्कन गर्यो, उसले एनालाइज गर्यो त्यो पानी उसकोमा कसरी आएको भन्ने कुरालाई। अनि उसले के गर्यो, उसले त्यो पानी चाहिँ प्रभुलाई चढाइदियो। इट वाज अ ड्रिङ्क अफरिङ। हामी पनि स्वार्थी भएनौँ भने हामी आफैलाई पोर आउट गर्न सिक्छौँ। तर हामी स्वार्थी भयो भने चाहिँ हामीलाई केही जस्तो पनि लाग्दैन हामीलाई स्वार्थी बेहोरा देखाउनु, घमण्डी बेहोरा देखाउनु, कपटी बेहोरा देखाउनु, है मलाई भन्नु हामीलाई केही जस्तो पनि लाग्दैन। हामी कहिले पनि अर्काको वास्तै गर्दैनौँ। मलाई भयो भने भइगयो, मलाई राम्रो छ भने भइगयो, मलाई तातो छ भने भइगयो, मलाई सजिलो छ भने भइगयो, अर्को मान्छेलाई जेसुकै होस् भनिकन हामी याद गर्छौँ। बाइबलमा भनेको छ बुद्धिमानी मानिसको घर, मूर्ख मानिसको मन चाहिँ भोजको घरमा हुन्छ, तर बुद्धिमानी मानिसको घर चाहिँ शोकको घरमा। यो वचन चाहिँ नि प्राय मरौमा चलाउने गर्छ मान्छेले। मरौको वचन हो जस्तै होइन, दिस इज अ प्रिन्सिपल, यो सिद्धान्त हो। यो चाहिँ मरौको वचन होइन, यो चाहिँ नि कसैको फ्युनरलमा बोल्ने वचन होइन। दिस इज द ल अफ द लर्ड। पौलले पनि भन्दैछ म आफैलाई चाहिँ एउटा ड्रिङ्क अफरिङ जस्तै है तिमीहरूको विश्वासको खातिर, फर योर फेथ, तिमीहरूको विश्वासको खातिर म आफैलाई के गर्दैछु, एउटा ड्रिङ्क अफरिङ जस्तै म पोखाउँदैछु।
he was investing his life into यो फिलिपियन चर्चमा उसले फिलिपीको मण्डलीमाथि आफ्नो जीवनलाई इन्भेस्ट गर्दैथ्यो हामीले पनि इन्भेस्ट गर्दैछौँ तर यो इन्भेस्ट गर्दै गर्दाखेरि हामी कतिको स्वार्थी छौँ हामी साँच्चै फ्रीली इन्भेस्ट गर्दैछौँ कि हामी स्वार्थी छौँ हामी स्वार्थी हुन्छौँ कोही बेला नि मेरो आफ्नै एक्सपिरियन्स तपाईँलाई भन्छु म एज अ टिचर मैले सिकाउनु पर्छ भने मलाई प्रभुले कति बेला रेभुलेसन दिनु हुँदाखेरि पहिला मैले यस्तो सोचेँ होइन यो रेभुलेसन म जोगाएर लेखिराख्छु एक दिन ठुलो भिडमा भन्छु भन्ने चाहिँ लाग्थ्यो है अनि त्यो आई वाज रङ म गलत थिएछु अनि प्रभुले मलाई सिकाउनु भएको दिन होइन त्यो चाहिँ तँलाई ठुलो भिडमा भन्नुलाई दिएको होइन त्यो रेभुलेसन चाहिँ तैँले अहिले भनिहाल्नुको लागि दिएको हो खासमा तैँले यो पोखाउनुपर्छ किन वाइ डु यु वेट फर द क्राउडलाई चाहिँ किन पर्खिन्छस् भन्दाखेरि चाहिँ क्राउडमा चाहिँ मेरो नाम चल्छ नि त वाउ क्या कहिले नसुनेको कुरा भन्यो भनेर मेरो नाम चल्छ तर प्रभुले चाहिँ त्यति बेला खुवाउन चाहिराख्नु भएको छ कसैलाई पिउन चाहिराख्नु भएको छ अनि मैले त्यो कुरालाई रियलाइज गरेँ अनि मैले थाहा पाएँ म कति स्वार्थी रहेछु त्यो ठाउँमा कति चाहिँ म स्वार्थी रहेछु कि मैले त्यो पोखाउनै चाहेको छुइनँ रहेछु अनि प्रभुले मलाई इभेन्चुअली त्यो कुरा गर्न सिकाउनु भयो अनि जबदेखि त्यो गर्न थाल्यो त्यहाँदेखि प्रभुले थप्न थाल्नु भयो त्यसरी थपिँदै रहेछ हामी जब सानो कुरामा फेथफुल हुन्छौँ तिम्रो सानो कुरासँग तिम्रो सानो टाइम भन्ने होला तिम्रो मेरो आजको टाइम आज इन्जोय गर्ने टाइम तर नि कोही बेला त्यही पोखाइदिनु पर्ने हुन्छ तिमीले पोखाउनु थाल्छौ नि त्यो चाहिँ परमेश्वरले ग्रहण योग्य दाउदले के गर्यो त्यो पानीलाई पिएन आफै दाउदले त्यो पानी मलाई कस्तो पिउनु थ्याङ्क यू राम्रो गर्यो केटा हो राम्रो गर्यो भेरी गुड है भोलिपछि राज्य आएपछि म तिमीलाई पनि दिन्छु भनेन उसले तर के गर्यो उसले प्रभुलाई पोखाइदियो प्रभु म कसरी यिनीहरूको रगत पिउनु हामी जब स्वार्थी हुन्छौँ नि हामीलाई थाहै हुँदैन हामीले मान्छेलाई नि सताइरहेको हुन्छ प्रभुले ल नै दिनुभयो तिमी कसैको गरिबले तिम्रोबाट ऋण दिएको छ र उसको धितो ल्याएको छ उसको ओढ्ने वस्त्र भने के गर सूर्य अस्त हुनुभन्दा अगाडि तिमीले उसको वस्त्रलाई फर्काइदेऊ उसको त्यो एउटै मात्र ओढ्ने होला ऊ राति चिसोमा कसरी सुत्छ तिमीले कसैको जाँतो पिट्ने त्यो जाँतोको त्यो माथिल्लो भागलाई लिएर नआऊ त्यो जाँतोको ढुङ्गालाई लिएर नआऊ उसले केसमा पिसेर अन्न खान्छ प्रभुले यति सानो कुरालाई डिटेललाई प्रभुले याद गर्नुहुन्छ तर हामी स्वार्थी भएपछि चाहिँ के हुन्छ नि हामीलाई चाहिँ सबै कुरासँग केही मतलब नै हुँदैन मलाई चाहिँ के भयो मेरो पर्सनल बेनिफिट चाहिँ के छ तर दाउदले पनि त्यो कुरालाई देखायो प्रभु यीशु ख्रीष्टले त आफैलाई अफरिङको रूपमा दिनु भने पौलले भनेछ म पनि के गर्दैछु आफैलाई तिमीहरूको खातिर ड्रिङ्क अफरिङ जस्तै दिनेछु जब हामी यो कुरालाई बुझ्छौँ नि हामी सुत्नु सक्दैनौँ हामी बिसाउनै सक्दैनौँ हामी थाके भन्नै सक्दैनौँ हुन त हामी थाकिरहेको हुन्छौँ शरीरले चाहिँ भन्छ आज नगर्न आज एक दिनको अफ लिन भनेर है तर यो दौड हो नि त यो दौड चाहिँ यो पृथ्वीमा आँखा बन्द हुन मात्रै सकिन्छ हामी के गर्छौँ वी विल बी डुइङ द वर्क हामी परमेश्वरको काम नै गरिरहेको हुन्छौँ होइन भने चाहिँ हामी के भन्छौँ मलाई आई निड सम स्पेस आई निड अ ब्रेक हामीलाई विश्राम प्रभुमा छ हाम्रो विश्राम प्रभुमा छ प्रभुले हामीलाई विश्रामभित्र प्रवेश गर्नु भन्नुभएको छ तर प्रभुमा विश्राम गर्नु भनेको चाहिँ नि हाम्रो फ्लेशली थट कार्नल माइन्डको रेस्टको कुरा गरेको होइन जो चाहिँ संसारको इन्जोयमेन्ट संसारको अभिलाषा संसारको के कुराहरूसँग जोडेको हुन्छ तर प्रभुमा विश्राम गर्नु भनेको चाहिँ नि हामीले आफ्नो काम गरिरहेको छ तर भित्र चाहिँ हाम्रो मन चाहिँ पूर्ण शान्तिमा सम्हालेको थियो पौलले यो भन्दै गर्दाखेरि चाहिँ हरेस खाएर डिप्रेसनको वर्ड थिएन उसको निराश भएर अब त सकियो भन्ने खालके निराशापनको शब्द थिएन तर यो रेस्टिङ अन द लर्ड अन्त त हामीलाई हिब्रूको किताब 4 अध्यायको 11 पदले घरिघरि भनेको छ तिमी प्रभुको विश्राममा प्रवेश गर्न प्रयत्न गरिरहौ एन्टर इन्टु द रेस्ट सो मेरो लाइफको पर्पस मेरो लाइफको कलिङलाई यदि मैले बुझ्छु मेरो रेस्टलाई बुझ्छु भने चाहिँ नि आई नो वेयर इज माई रेस्ट मेरो रेस्ट पनि कहाँ छ त्यो पनि बुझ्छु अनि उसले भन्दैछ म चाहिँ के गर्दैछु अब सेक्रिफिसियल अफरिङ अफ द फेथ एउटा विश्वासको बलिदान एउटा स्वरूप है म आफैलाई बलिदान दिँदैछु अनि त्यो कुरामा चाहिँ म के गर्छु म तिमीहरू सबैजनासँग आनन्दित छु त्यो चाहिँ उसले एकदम बिना गनगन बिना विवाद विथ अल रिजोइस
उसले पुरा गनगनको साथमा बाध्यताको साथमा गरिरहेको हुन्छ हामी कोही कोही बेला, तर यस्तो अनुहार खसिरहेको, गाह्रो परिरहेको, असन्तुष्ट भइरहेको, अनि त्यो गराउने मान्छेलाई पनि त्यो गराउनु कि नगराउनु, मतलब त्यो अब त्यस्तो खालको माहौल मान्छेले क्रिएट गर्छ है। तर पौलले चाहिँ भन्दैछ जब म त्यो अफरिङ जस्तै म दिँदैछु आफैलाई, म चाहिँ तिमीहरूसँग के गर्दैछु, रिचोइस गर्दैछु, त्यसरी तिमीहरू पनि मसँग आनन्दित हौ भनेर भनेको छ। त्यसरी नै पौलले फिलिपीको चर्चलाई उसले मेन्टोर गर्दैछ, उसले लेटर लेख्दैछ। अनि यो चाहिँ फिलिपीको चर्चलाई मात्रै भनेको होइन, यो चाहिँ पवित्र आत्माले हामीलाई पनि भन्नुभएको थ्रु पौलको द्वारा हामीलाई पनि भन्नुभएको हो। सो यो मोडललाई जब हाम्रो जीवनमा ल्याउँछौँ हामी के हुन्छौँ, हामी प्रभुमा विश्राम गरेका हुन्छौँ, हामी प्रभुमा हाम्रो सबै कामहरूबाट विश्राम लिएको हुन्छौँ। तर हामीले काम आफैलाई एउटा ड्रिङ्क अफरिङ जस्तै पोखाउँदै गरेको हुन्छौँ। अनि त्यो गर्न हामी डराउँदैनौँ, होइन भने चाहिँ दोस्रो तिमोथी 3 अध्यायमा लेखेको सिम्पटम्सहरूमाथि हामीले हाम्रो जीवनको बाबेलको धराराहरूलाई हामीले बनाउँदै गरेको हुन्छ। सो आजको बिहानी घडी यो वचन हामीले सुन्दै गर्दाखेरि हाम्रो जीवनको एउटा एरिया पवित्र आत्माले हामीलाई देखाउनु भयो जहाँ चाहिँ हामी त्यो ठाउँमा स्वार्थी छौँ भने नि हामी के गरौँ, हामी प्रभुमा अगाडि बढौँ, हामी त्यसलाई सरेन्डर गरिदिउँ, प्रभुमा रेस्ट गरौँ, अनि हामी आफैलाई पोर आउट गर्नदेखि हामी नडरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।